अभिनेता पल शाहारा गीता ढुङ्गानाले अभिनय गरेको नयाँ म्युजिक भिडियो बासना थुपैको बोलको गीत आउने अन्तिम तयारीमा रहेको छ यो गीत निर्माण पक्षले यसै साता रिलिज गर्ने तयारीमा रहेको छ पहिलो र दोस्रो पोस्टर सार्वजनिक गर्दै निर्माण पक्षले जानकारी दिएको हो गीतलाई बाबु क्रिएसनबाट बजारमा ल्याउने तयारीमा रहेको छ गीत बाबु भट्टराई र रा अस्मिता अधिकारीले गाएका हुन् भने निर्देशक काजी श्रेष्ठले गीतलाई निर्देशन गरेका हुन् गीतमा पछिल्लो समयका निकै चर्चित मोडल गीता ढुङ्गानाको अभिनय रहेको छ भने व्यस्त नायक तथा मोडल समेत रहेका अभिनेता पल शाहको गीतमा सहकारी रहेको छ गीतले दर्शकको मन जित्ने अपेक्षा गरेको छ सम्भवत यो गीत चानाने बजारमा ल्याउनलाई यति बेला निमान पक्षले पहिलो र दोस्रो पोस्टरमै सार्वजनिक गर्दै आफ्ना फ्यानफरोसलाई अवगत गराएको हो नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा यहाँ ताजा बढोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला पछिल्लो समयका निकै चर्चित र व्यस्त नायक अभिनेता पल शाहले काम गरेको नयाँ म्युजिक भिडियो बासना थुपैको बोलको गीत बजारमा आउने तयारीमा रहेको छ यति बेला दर्शकले अनुसारको निकै मेहनत साथ काम गरेको भन्दै निर्माण पक्ष खुसी समय भएको छ यो गीतको चर्चा यति बेला सामाजिक सञ्जालमा निकै ठुलो रूपमा बढिरहेको छ भने बासना धुपैको बोलको गीतको प्रतीक्षा बढिरहेको छ दर्शकले अब पल शाह र गीता ढुङ्गानाको अभिनयमा रहेको बासना थुपैको बोलको गीत चाँडै नै हेर्न पाउने भएका छन् पहिलो र दोस्रो पोस्टर नै सार्वजनिक गर्दै निर्माण पक्षले आफ्नो गीतको बारे जानकारी गराएको हो यो गीत यसै साता बजारमा ल्याउने तयारीमा निर्माण पक्ष लागिपरेका छन् भने गीत दर्शकले रोजे अनुसारको निकै मेहनत र राम्रोसँग काम गरेको बताएका छन् गीतको लोकेसन अनुसार रात र रा दिनमा गरेर गीतको छायाकन गरिएको छ निकै ठुलो कोरस डान्स गराएर यो गीत यति बेला डान्सिङ विधामा तयार पारिएको छ विशेष गरी डान्सिङ विधामा र चटपटे भाषामा यो गीत तयार पारेको भन्दै यति बेला निमाण पक्ष खुसी छन् गीतले दर्शकको मन जित्ने आशा गरेको छ गीत अब चाँडै नै बजारमा आउने तयारीमा रहेको छ तपाईँ पनि बास्ना थुपैको बोलको गीतको प्रतीक्षामा बस्नुभएको छ भने तपाईँको लागि यो भिडियो अति नै महत्त्वपूर्ण हुन्छ अनुशाहको नयाँ जानकारी र बास्ना धुपैको नयाँ जानकारी तपाईँलाई कस्तो लाग्यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न भने होला र थप अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नलाई हामी नयाँ जानकारीको साथ आउनेछौँ नमस्कार जय गीत जय सङ्गीत